यहाँहरू सम्पूर्णलाई न्यानो अभिवादन सहित हार्दिक स्वागत छ पीएलआर एजुकेशनमा। शिक्षा सम्बन्धी यस्तै भिडियोहरू राख्ने क्रमलाई निरन्तरता दिँदै आज पनि कक्षा सातको पाठ दस सुन उगेल्ने भाले कथाको अभ्यास खण्ड लिएर उपस्थित भएकी छु। यस भिडियोको अन्त्यसम्म हेरेर सुझाव सल्लाह दिनुहुन र यस भिडियोलाई लाइक कमेन्ट र सेयर गरिदिनुहोला। साथै यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र प्रश्न सम्बन्धी कुनै जिज्ञासा भएमा कमेन्ट गरिदिनुहोला। सुन उगेल्ने भाले कथा एउटा लोककथा हो। लोककथा परम्परागतदेखि लोकजीवनमा मौखिक रूपले चलिआएका कथा हुन्। यस्ता कथाहरू धार्मिक अभिप्रायले अनुष्ठाका साथ सुनाइने गरिन्छ। अब लागौँ अभ्यास खण्डतर्फ। अभ्यास एक, उत्तर भन्नुहोस्। प्रश्न क, ससाना राज्यका राजालाई के भनिन्थ्यो? उत्तर, ससाना राज्यका राजालाई अपुङ्गी राजा भनिन्थ्यो। प्रश्न ख, राजा पारुहाङका किन गए? उत्तर, अरुण उपत्यकामा शान्ति ल्याउने उद्देश्यले राजा पारुहाङ कहाँ गए। प्रश्न ग, राजाले सुनका डल्ला कसलाई बाँडे? राजाले सुनका डल्ला आफ्ना राज्यका रैतीहरू अर्थात् जनताहरूलाई बाँडे। प्रश्न घ, भाले कहाँ हरायो? भाले जङ्गलको पत्करमा हरायो। प्रश्न ङ, भाले खोज्न राजाले के गरे? उत्तर, भाले खोज्न राजाले एउटा उड्ती जारी गरे। 7 दिनभित्र भाले खोजेर ल्याउनेलाई देशको सेनापति बनाउने घोषणा गरे। प्रश्न च, पहिलो व्यक्ति भाले खोज्न कतातिर लाग्यो? पहिलो व्यक्ति भाले खोज्न माङ्खालुङ मकालु हिमालतिर लाग्यो। प्रश्न छ, दोस्रो र तेस्रो व्यक्ति भाले खोज्न कतातिर लागे? दोस्रो व्यक्ति भाले खोज्न चिचिलाको पातलको जङ्गलतिर र तेस्रो व्यक्ति खुबालुङ सप्तकोशी तथा बराह क्षेत्र वरिपरितिर लाग्यो। प्रश्न ज, तेस्रो व्यक्तिले भालेलाई के सुनायो? तेस्रो व्यक्तिले भालेलाई बाँसुरीको धुन र हाकपारे भाकामा गीत सुनायो। प्रश्न ज, तेस्रो व्यक्तिले भालेलाई केमा राखेर ल्यायो? तेस्रो व्यक्तिले भालेलाई काँधमा राखेर ल्यायो। प्रश्न य, राज्यको नयाँ सेनापति को भयो? उत्तर, राज्यको नयाँ सेनापति तेस्रो व्यक्ति भयो। अभ्यास दुई, कसले कसलाई भनेको? पाठका आधारमा लेख्नुहोस्। यसले तिमीहरूको समस्या समाधान गर्नेछ। पारुहाङले राजालाई, त्यो भाले हिमालको कुनै न कुनै पाटोमा लुकेर बसेको हुनुपर्छ। पहिलो व्यक्तिले राजालाई, कुखुरा न हो, त्यो पतिङ्गरले छोपिएर पनि बस्न सक्छ। दोस्रो व्यक्तिले राजालाई, भाले त्यहीँको खोजमा लुकेको हुनुपर्छ, म त्यतै खोजी गर्छु। तेस्रो व्यक्तिले राजालाई, उल्टै केही नगरिकन कानमा राखेर पो भालेलाई ल्यायो। राजाले तेस्रो व्यक्तिलाई। अभ्यास तिन, तलका प्रश्नहरूको उत्तर लेख्नुहोस्। प्रश्न क, राज्यहरूबीच किन झगडा र कचिङ्गल भइरहन्थ्यो? आपुङ्गी राजाका साना राज्यमा रैतीले तिरो तिर्दैनथे। तिरो नतिरेपछि राजाहरू गरिब हुन्थे। सम्पन्न र ठुलो देशको राजा हुने आशामा अर्को राज्यमा आक्रमण गर्थे। यही कारणले सधैँ राज्य राज्यबीच झगडा र कचिङ्गल भइरहन्थ्यो। राजा किन पारुहाङ कहाँ गए? सधैँको झगडा र कचिङ्गलबाट राजा दिक्क भए। राज्यमा शक्ति हरायो। राज्यमा बेमेल र व्यथितिको अन्त्य गरी शान्ति ल्याउने र आफ्नो राज्यको समस्या समाधान गर्ने उद्देश्यले राजा पारुहाङ कहाँ गए? प्रश्न ग, उपहार पाएको भालेका के विशेषता थिए? उपहार पाएको भाले प्रत्येक दिन बिहान घाम झुल्कँदा बाँच्थ्यो। बाँच्दा उसले मुखबाट एक डल्लो सुनको डल्लो उगेल्थ्यो। तु भाले बेलुका घाम अस्ताउँदा पनि त्यसरी नै बाँच्थ्यो र एक डल्लो सुन उगेल्थ्यो। पेरुङ्गोबाट बाहिर निकालेपछि मात्रै बाँच्थ्यो। प्रश्न घ, भाले कसरी पेरुङ्गोबाट फुत्कियो? बिहान बेलुका सुन उगेल्ने भाले पाएर राजा दङ्ग पर्थे। कुखुराको हेरचाह र दानापानीको बन्दोबस्त राजा आफै गर्थे। राजा आफैले भालेलाई पेरुङ्गोबाट बाहिर निकाल्थे।
पेरुङ्गोबाट बाहिर ननिकाली भालेले सुन उगेल्दैनथ्यो। एक दिन पेरुङ्गोबाट भालेलाई बाहिर निकाल्दा भाले भुर्र उडेर जङ्गलतिर भाग्यो र पेरुङ्गोबाट फुत्कियो। प्रश्न नम्बर ङ, पहिलो र दोस्रो व्यक्तिले किन भाले समाउन सकेनन्? भाले खोज्न पहिलो व्यक्ति माङ्खालुङ हिमालतिर लाग्यो भने दोस्रो व्यक्ति चिचिलाको पातल जङ्गलतिर लाग्यो। पहिलो व्यक्तिले भालेलाई समाउन जाल र डोरी देखाएर तर्सायो। दोस्रो व्यक्तिले रुखमा लिसो पासो र जाल थाप्यो अनि समाउने उद्देश्यले भालेलाई हकार्यो। भालेलाई तर्साएर पक्रन खोजेकाले दुवै व्यक्तिले भाले समाउन सकेनन्। प्रश्न छ, तेस्रो व्यक्तिले कसरी भाले समातेर ल्यायो? तेस्रो व्यक्ति भाले खोज्न खुबालुङतर्फ गयो। तेस्रो व्यक्तिले भालेलाई तर्साएन। उसले बाँसुरीको धुन सुनाएर र हाकपारे गीत गाएर भालेलाई फकायो। उसले भालेलाई मनपर्ने चारो पनि दियो। मायालु वातावरण दिएर मिठो चारो समेत दिएकाले तेस्रो व्यक्तिले भाले समात्न सक्यो। प्रश्न छ, पशु पक्षी पनि कस्तो व्यवहार चाहँदा रहेछन्? पशु पक्षीले मानिसबाट मायालु व्यवहार चाहँदा रहेछन्। नहप्काई माया गरेमा पशु पनि मानिससँग रत्तिँदो रहेछ। हप्काएर दप्काएर लखेटेर र दुःख दिएर कसैलाई पनि आफ्नो बनाउन सकिँदैन। मानिस वा पशु पक्षी जसलाई पनि आफ्नो वशमा ल्याउन मायालु बोली वचन र सोही अनुसारको व्यवहार चाहिँदो रहेछ। अभ्यास चार, भाव विस्तार गर्नुहोस्। कसैलाई हप्काएर दप्काएर लखेटेर दुःख दिएर आफ्नो बनाउन सकिँदैन। मिठो बोली वचन र व्यवहारले प्रभावित पारेर आफ्नो पार्न सकिन्छ। उत्तर, प्रस्तुत अंश मातृका तिम्लिसिनाद्वारा लिखित सुन उगेल्ने भाले शीर्षक कथाबाट लिएको हो। यो एक लोककथा हो। लोककथामा मानव र मानवभन्दा भिन्न पात्रको समान भूमिका हुन्छ। यसमा पशु पक्षीलाई हप्काएर नभई मायालु वातावरण दिएमा आफ्नो वशमा राख्न सकिन्छ भन्ने पक्षलाई उजागर गरिएको छ। हप्काउनु, धपाउनु, लखेट्नु र दुःख दिनु अमानवीय कार्य हुन्। यस्ता कार्यबाट मानिस आफ्नो हुन सक्दैन, बरु शत्रु बन्न सक्छ। यस्तो व्यवहारबाट पशु पक्षी पनि रत्तिँदैनन्, ती मानिसदेखि टाढा हुन चाहन्छन्। मानिसलाई मिठो बोली वचन र असल व्यवहारबाट आफ्नो पार्न सकिन्छ। यस्तो व्यवहारबाट टाढिएका मानिस पनि नजिक हुन्छन्। मानिस मानिस बिचमा सद्भाव बढ्छ। मायालु र असल व्यवहारबाट पशु पक्षी पनि रत्तिन्छन्। नतर्साई मिठो खानेकुरा दिए, नजिक आउँदा माया गरे, पशु पनि मानिससँग नजिक हुन्छन्। असल व्यवहार सबैलाई आफ्नो बनाउने उत्तम उपाय हो। मानिसले असल बानी व्यवहारको विकास गर्नुपर्छ। यसले मानिसलाई लगायत पशु पक्षी समेतलाई आफ्नो पार्न सकिन्छ। असल व्यवहारले आफ्नो इज्जत र प्रसिद्धिमा बढोत्तरी पनि हुन्छ। मानिस लगायत पशु पक्षीलाई पनि आफ्नो वशमा पार्नु छ भने हामीले आफ्नो बोली वचन र आचरणमा सुधार ल्याउनुपर्छ। अन्यथा कसैलाई नि आफ्नो बनाउन सकिँदैन। अभ्यास पाँच, पहिलो र दोस्रो व्यक्तिले समात्न नसकेको भालेलाई तेस्रो व्यक्तिले कानमा राखेर दरबारमा ल्याउन सक्नुको कारणबारे कक्षामा छलफल गरी भन्नुहोस्। पहिलो र दोस्रो व्यक्तिले डोरी, जाल, लिसो पासो आदि थापेर र फसाएर भालेलाई पक्रन खोजे। यसबाट भाले डराएर आफ्नो ज्यान बचाउन लाग्यो। उसले आफूलाई पासोमा पार्न खोजेको पहिले नै थाहा पाएर मानिसको छेउमै परेन। तेस्रो व्यक्तिले भने डराएको भालेलाई तर्साएन। यसले भालेले थाहा नपाउने गरी बाँसुरी बजाएर हाकपारे गीत सुनाएर नजिकमा जाने प्रयत्न गर्यो। उसले भालेलाई मनपर्ने चारो दिएर लोभ्यायो। असल व्यवहारका कारण भाले पनि मानिसको नजिक आयो र तेस्रो व्यक्तिले भालेलाई पक्रन सफल भयो। अभ्यास छ, तल्लो हरफका उही अर्थ हुने शब्दसँग जोडा मिलाउनुहोस्। दाना पानी, चारो पानी, बन्दोबस्त, तर्जुमा, तिरो, कर, हमला, आक्रमण, पत्कर, पतिङ्गर। अभ्यास सात, तल्लो हरफका उल्टो अर्थ हुने शब्दसँग जोडा मिलाउनुहोस्। सुखमय, दुःखमय, शान्त, अशान्त, रैती, राजा, सम्पन्न, विपन्न,
कर रहर अभ्यास आठ एक बाट पहिलो वा प्रथम दुई बाट दोस्रो भए झैं तलका शब्दबाट के भन्छन् लेख्नुहोस् एक पहिलो प्रथम दुई दोस्रो तीन तेस्रो चार चौथो पाँच पाँचौँ छ छैटौँ सात सातौँ आठ आठौँ नौ नवौँ दस दसौँ बिस बिसौँ पचास पचासौँ सय सयौँ अभ्यास नौ डोरोबाट डोरी बने जस्तै तलका शब्दबाट बन्ने शब्द भन्नुहोस् ठेको ठेकी गाग्रो गाग्री कोदालो कोदाली डालो डाली गेडो गेडी ताउलो ताउली अभ्यास तेह्र तलका शब्दलाई शुद्धसँग लेख्नुहोस् पेरुङ्गो कचिङ्गल पतिङ्गर सम्झना झम्टनु कञ्चट अभ्यास पन्ध्र तलका वाक्यहरूलाई पाठ हेरेर सच्याउनुहोस् त्यस व्यक्तिले नम्र भएर भन्यो मैले यो चरा डराउँदै आएको देखेँ मैले यसलाई लिसो पासो जाल थापेर र लखेटेर समाउन सकिँदैन भन्ने थाहा पाएँ अभ्यास सत्र तलका क्रियापदलाई कर्मश छ थियो र हुनेछका साथमा राखेर अपूर्ण पक्ष जनाउने तिनै कालका क्रियापद बनाएर आफ्नो भाइको वर्णन गर्नुहोस् क्रिया अपूर्ण वर्तमान अपूर्ण भूत अपूर्ण भविष्य पढ्दै पढ्दैछ पढ्दै थियो पढ्दै हुनेछ खेल्दै खेल्दैछ खेल्दै थियो खेल्दै हुनेछ डुल्दै डुल्दैछ डुल्दै थियो डुल्दै हुनेछ हाँस्दै हाँस्दैछ हाँस्दै थियो हाँस्दै हुनेछ रमाउँदै रमाउँदैछ रमाउँदै थियो रमाउँदै हुनेछ उफ्रदै उफ्रदैछ उफ्रदै थियो उफ्रदै हुनेछ पिउँदै पिउँदैछ पिउँदै थियो पिउँदै हुनेछ खाँदै खाँदैछ खाँदै थियो खाँदै हुनेछ रुँदै रुँदैछ रुँदै थियो रुँदै हुनेछ खोक्दै खोक्दैछ खोक्दै थियो खोक्दै हुनेछ अपूर्ण पक्ष जनाउने तिनै कालका क्रियापद बनाएर आफ्नो भाइको वर्णन गर्नुहोस् अभ्यास सत्रकै मेरो भाइ अहिले पढ्दैछ बिहान खेल्दै थियो दिउँसो मैले देख्दा डुल्दै थियो खेल्दा जितेछ क्या हो ऊ साथीहरूसँग हाँस्दै थियो अहिले पनि ऊ रमाउँदैछ हेर्दै जाऊ एक घन्टापछि ऊ उफ्रदै हुनेछ घरबाट निस्कियो भने ऊ सिधै जुस पसल पुगेर जुस पिउँदै हुनेछ कहिलेकाहीँ ऊ पानीपुरी खाँदै हुनेछ एकपटक पानीपुरी पिरो भएर रुँदै थियो आज पनि चिसो जुस खाएछ क्यारे ऊ ख्वाङ ख्वाङ खोक्दैछ अभ्यास अठार क पाठको नवौँ अनुच्छेदबाट क्रियायोगी शब्द खोजेर भन्नुहोस् नजिकै क्वाक क्वाक अभ्यास अठार ख तलका क्रियायोगी प्रयोग गरी विद्यालयको खेल मैदानको वर्णन गर्नुहोस् यहाँ झन नजिकै हिजो अहिले पहिले सरासर तुरुन्त अत्यन्त अरू विद्यालयमा नभएको खेल मैदान यहाँ छ हामी खेल मैदानमा पुग्दा झन रमाउँछौँ खेल मैदान विद्यालयको नजिकै छ
हामीले हिजो त्यही फुटबल खेल्यौँ। साथीहरू अहिले नि बाजी थापेर खेल्दैछन्। अहिले हाम्रो विद्यालयको खेल मैदान पहिलेको भन्दा ठुलो र राम्रो छ। जब छुट्टी हुन्छ साथीहरू सरासर त्यहीँ पुग्छन्। उनीहरू तुरन्त खेल्न तयार हुन्छन्। हाम्रो खेल मैदान अत्यन्त राम्रो छ। अभ्यास 19। कुखुरो एउटा पंक्षी मात्र हो, त्यसले राजाले गर्न नसकेको समस्याको समाधान कसरी गरे होला? कक्षामा छलफल गर्नुहोस्। राजा हुँदैमा मानिस बुद्धिमान हुँदैन। राजाले मात्र सबै समस्याको समाधान गर्न सक्दैन। समस्या समाधान गर्न साना ठुला सबैको भूमिका हुन्छ। समस्याको कारण मानिस मात्र नभई पशु पंक्षी पनि हुन सक्छन्। त्यस्तै समस्या समाधानमा पनि मानिस लगायत सबैको भूमिका हुन्छ। सबैको उचित भूमिकाको खोजी गरिएमा समस्या समाधान हुन सक्छ। यहाँ कुखुरालाई समस्या समाधानमा भूमिका दिएकाले कुखुराबाट समाधान निस्कियो। यो लोककथा हो। लोककथामा मानव र मानवभन्दा भिन्न पात्रको समान भूमिका हुने भएकाले कुखुराले पनि मानिसले जस्तै गर्न सकेको हो। अभ्यास 20। तलका बुँदाका आधारमा छोटो कथा लेख्नुहोस्। बुँदाहरू हाम्रो पाठ्यपुस्तकको अभ्यास 20 दिएको छ। किसानको बुद्धि। कुनै देशमा एकजना सेठ थिए। सेठसँग धेरै सुन थियो, तापनि उनी सन्तुष्ट थिएनन्। सेठ अझ सुन बढाउन चाहन्थे। एक दिन एउटा मानिसको घरमा सेठ पुगे। सेठलाई जिल्ल्याउने सुनले त्यस मानिसले भन्यो, सेठजी, मेरो खेतमा त सुन फल्छ, तपाईँसँग यति धेरै सुन छ, तपाईँले पनि फलाउनु भएको हो? होइन, सुन कहाँ फल्छ र? मैले त कमाएको पो त, सेठले भने। फल्न त फल्छ, तर मसँग सुनको बिउ धेरै थिएन। सुन फलाउन सुनकै बिउ चाहिन्छ। मैले त बिउ नभएर दुई गरामा मात्र सुन रोपेको छु। किसानले यसो भनेपछि सेठलाई लोभ लाग्यो। उनले सुन दिएर किसानको खेत किन्न खोज्यो। तर किसानले खेत बेच्न चाहेन। उसले भन्यो, सेठजी, बरु बिउ दिनुहोस्, फलेको सुन आधा आधा गरौँला। सेठले किसानको कुरा स्वीकार्यो। उसले 5 तोला सुन बिउ दियो। खेतीवालले 6 महिनापछि 10 तोला सुन दियो। सेठलाई पक्कै सुन फल्ने रहेछ भन्ने लागेर त्यसपछि आफूसँग भएको सबै सुन तोला सुन 100 तोला सुन बिउ दियो। यसपालि भने 6 महिनापछि किसान रुँदै सेठकामा आइपुग्यो। उसले सुक्खा लागेर सुनको सबै बिउ नउम्रेको र सबै सुन नष्ट भएको बतायो। किसानको कुरा सुनेर सेठ जिल्ल पर्यो। उसले बल्ल थाहा पायो कि लोभले लाभ, लाभले विलाप हुन्छ भनेर चाल पायो। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, लोभ गर्नु हुँदैन। लोभ गर्यो भने कता न कता हानि पुग्न सक्छ। यति बेलासम्म यस भिडियो हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई धन्यवाद। र यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।